नमस्ते सबैलाई हजुरहरूलाई स्वागत छ स्टक नेपाल च्यानलमा। आज म तपाईहरुलाई चन्द्रगिरी हिल्सको शेयरको मूल्यको बारेमा केही जानकारी गराउन गइरहेको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। आज बिहिबार चन्द्रगिरी हिल्स कम्पनीको शेयरको उच्च माग देखिएको छ। आज कम्पनीको शेयर मूल्य 10% वृद्धि भएको छ। आज बिहिबार कम्पनीको शेयर मूल्य प्रति किता 605 रुपैयाँ पुगेको छ। कम्पनीको शेयरमा विक्रेता भन्दा क्रेता अत्याधिक भएकोले शेयर मूल्य बढेको हो। बिहिबार कम्पनीको शेयरमा अत्याधिक खरिद अर्डर छ भने विक्रेता खासै छैनन्। हस् त आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै नयाँ शेयर सम्बन्धी अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।